आज चाहिँ हामी क्विज 9 नम्बरको गर्न गइरहेछौँ। सुरु गरौँ। When did the US President Donald Trump to withdraw from the World Health Organization मा कहिले जुन 29 2020बाट जति बेला कोरोनाको टाइम थियो त्यो बेला When did the President Donald Trump decided to withdraw from the World Health Organization भनेको जुन 29 2020 जुन 29 2020 जुन 29 2020 जुन 29 2020 जुन 29 2020बाट अमेरिका चाहिँ WHOबाट निस्केको। Which country became the first to host the 33rd edition of the Paris Olympic in 2024 भनेको which country became the first to host भनेको छ फ्रान्स। become the first to host भनेको त फ्रान्समा होस्ट भएको पेरिस ओलम्पिक फ्रान्समा। विच डिस्ट्रिक्ट मेचे इथनिक ग्रुप मेचे भनेको झापामा है मेचे भनेको झापामा बस्छन् मेचे इथनिक ग्रुपहरू प्राइमरीली सेटल भनेको झापा गन्धर्व भनेको उता हाम्रो पोखरा सास्की। विच डिस्ट्रिक्ट हेज द टेलिफोन फर्स्ट अपरेटेड भिया सेटेलाइट मुस्ताङमा। विच डिस्ट्रिक्ट वाज द फर्स्ट टेलिफोन अपरेटेड सेटेलाइटको थ्रुबाट टेलिफोन अपरेटेड भएको भनेको कहाँ हो मुस्ताङ। वाट इज द फिल्ड अफ द रिलेटेड टु द एजिङ प्रोसेस अफ द वुमनको एजिङ प्रोसेसलाई केसँग कुन फिल्डले भन्दाखेरि जर्नटोलोजी ज्यारेन्टोलोजी इज द स्टडी रिलेटेड टु द प्रोसेस अफ एजिङ प्रोसेस अफ वुमेन भनेको GRONTOLOजी ज्यारेन्टोलोजी। सेती वेस्ट सेती हाइड्रो पावर प्रोजेक्टको क्यापेसिटी भनेको 800 मेगावाट छ। प्रोडक्सन क्यापेसिटी अफ द वेस्ट सेती हाइड्रो पावर प्रोजेक्ट भनेको 800 प्रोडक्सन क्यापेसिटी अफ द वेस्ट सेती हाइड्रो पावर प्रोजेक्ट भनेको 800 मेगावाट। इन विच डिस्ट्रिक्ट इन द गैखुरे वाटरफल लोकेटेड भनेको लमजुङमा रहेछ है। गाईखुरे भनेको यहाँ हाम्रो मोराङमा गाउँखुरी वा तल गाउँखुरी भएर गुफा भए जस्तै गाईखुरे चाहिँ लमजुङमा छ अरे गाउँखुरी भनेको गाउँखुरी वाटरफल। विच टाइप अफ द फरेस्ट इज फाउन्ड एट द एल्टिट्युड अफ द 1200 मिटरमा चाहिँ सब ट्रपिकल इभरग्रिन फरेस्ट। विच टाइप अफ द फरेस्ट इज फाउन्ड इन द एल्टिट्युड अफ द अप टु 1200 मिटरसम्म इभरग्रिन सब ट्रपिकल इभरग्रिन पाइन्छ। हाउ मेनी आर्टिकल देयर इन द नेपाल इन्डिया पिस फ्रेन्डसिप 2080मा नेपाल र इन्डियाको सन्धि 2000 पिस एन्ड फ्रेन्डसिप सन्धिमा चाहिँ 10वटा आर्टिकल रहेका छन्। हाउ मेनी आर्टिकल आर देयर इन द नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटी 2050मा 10वटा आर्टिकल छन्। विच नोन एज द पञ्चायतको मलामे मरिचमान सिंह इज अल्सो नोन एज द पञ्चायतको मलामे। मरिचमान सिंहलाई चाहिँ पञ्चायतको मलामे भनिन्छ। मरिचमान सिंहलाई पञ्चायतको मलामे भनेर भनिन्छ। वाट इज द फर्स्ट नेपाली ल्याङ्ग्वेज म्यागजिन पब्लिस फ्रम द अबोर्ड। विदेशबाट नेपाली ल्याङ्ग्वेजमा प्रस्तुत भएको म्यागजिन कुन हो भन्दाखेरि गोर्खा भारत जीवन। विच वाज द फर्स्ट नेपाली ल्याङ्ग्वेज म्यागजिन पब्लिस फ्रम द अबोर्ड भनेको गोर्खा भारत जीवन। विदेशबाट पब्लिस भएको पहिलो नेपाली पत्रिका गोर्खा भारत जीवन। नेपाली भाषाको पहिलो पत्रिका चाहिँ आवाज। द फर्स्ट नेपाली ल्याङ्ग्वेज म्यागजिन पब्लिस फ्रम अबोर्ड भनेको गोर्खा भारत जीवन। विच टाइप अफ द प्रोभिजन फर द भ्युइङ द रिजर्भेसन सिस्टम इन द सिभिल सर्भिस हाउ मेनी इयर भनेको 10 वर्षको लागि। वाट इज द प्रोभिजन फर द रिभ्युइङ द रिजर्भेसन सिस्टम इन सिभिल सर्भिसेस आफ्टर हाउ मेनी इयर एभ्री 10 इयरमा। वाट इज द फर्स्ट साक कमिटी टु इम्प्लिमेन्ट द पब्लिक सर्भिस चार्टर इन्डियाले चाहिँ पहिलोचोटि पब्लिक सर्भिस चार्टर सुरुवात गरेको। विच अर्गन अफ द युनाइटेड नेसन इज नट पार्टिसिपेट अफ द सेक्रेटरी जेनरलमा चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिस। विच अर्गन अफ द युनाइटेड नेसन इज नट पार्टिसिपेट बाई द सेक्रेटरी जेनरल भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस। वाट इज द सेक्टर अफ द बिमस्टेक लिड बाई नेपालले पिपल टु पिपल कन्ट्याक्ट। बिमस्टेकको नेपालले कुन सेक्टर लिड गरेको छ पिपल टु पिपल कन्ट्याक्ट। हाउ मेनी पार्ट अफ द आर्टिकल स्केड्युल्स देयर आर इन द प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल 35 भाग 308 धारा 9 स्केड्युल। वाट इज द इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे सेलिब्रेट फेब्रुअरी 21। अन्तर्राष्ट्रिय इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे सेलिब्रेटेड इन फेब्रुअरी 21। इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे सेलिब्रेटेड भनेको फेब्रुअरी 21 इन्टरनेसनल
Mother Language Day celebrated in February 21. International Mother Language celebrated in February 21 with the British Prime Minister and when citizen title issued भनेको छ जोन मेयरले चाहिँ जोन मेयर भन्ने थियो ब्रिटिस प्राइम मिनिस्टर जब चाहिँ सिटिजन चार्टर इस्यु भएको थियो जोन मेजर Which ministry coordinate public enterprises in Nepal? Ministry of Finance. Which ministry coordinate public enterprises in Nepal? Ministry of Finance. Which ministry coordinate public enterprises in Nepal भनेको छ Ministry of Finance. Performance budgeting is based on objective of the expenditure. Performance budget is based on objective of the expenditure. Performance budgeting is based on the objective of expenditure. Which of the following is not the characteristic of leadership? Ability to influence हो, equal distribution of the rights हो, leadership is closely related to the situation हो, तर psychological process चाहिँ होइन. Psychological process is not the characteristics of the leadership. How many constitutional organs there in Nepal? 13. How many constitutional organs are there in Nepal? 13. How many constitutional organs are there? नेपालमा संवैधानिक आयोगहरू 13वटा रहेका छन्. नेपालमा संवैधानिक परिषद 13वटा. नेपालमा संवैधानिक आयोग 13वटा रहेका छन्. वाट इज द एक्सपेक्टेड टाइम फर द जेनेरल डेभलपमेन्ट इन्डेक्स एट द end of the 16 plan 0.967 0.967 0.967 0.967 0.967. When did Nepal sign the Paris सम्झौता? नेपालले 22 अप्रिल 22 2016 अप्रिल 22 2016 नेपालले पेरिस सम्झौतामा कहिले हस्ताक्षर गरेको थियो भन्दाखेरि अप्रिल 22 2016 नेपालले पेरिस सम्झौतामा कहिले हस्ताक्षर गरेको थियो? अप्रिल 22 2016. नेपाल हेज बजेटेड सरप्लस बजेट इन 2033-34. नेपाल हेज एडप्टेड सरप्लस बजेट इन 2005 फिसल इयर 2023-34. नेपालले चाहिँ सरप्लस बजेट फिसल इयर 2033-34मा फिसल इयर 2033-34देखि नेपालले सरप्लस बजेटको सुरुवात गरेको थियो. विच टर्न बिलोङ टु द डिओडिजी डग एफएलई फ्ली डियुसीके डग एबिआइडी अब भनेको एफएलई फ्ली चाहिँ मिलेन. स्टेटमेन्ट अ कर्पोरेट जेनरल म्यानेजर आस्क फर द फोर म्यानेजर टु आइदर सबमिट द रिजाइनेसन बाई द नेक्स्ट डे अर द फाइनेन्स टर्मिनेसन अर्डर फ्रम द सर्भिस. 3 of them had submitted their resignation by the evening. Conclusion. The next day the remainder manager would also resign. हुन्छ कि the general manager would terminate his service the next day. हुन्छ either first and second follow. Choose the word is different from the rest. Cap, turban, helmet र भेलीमा भेली चाहिँ फरक छ. भेली फरक छ. बुकको कभर भए जस्तै पेन्टिङको के हुन्छ? फ्रेम हुन्छ. बुकको कभर भए जस्तै पेन्टिङको फ्रेम हुन्छ. लुक एट द सिरिज एन्ड विच सुड कम आफ्टर टु कुन आउनु हेर यहाँनिर के भयो भने इन्टु 2 + 1 गर्ने सुरुमा 3 2 6 + 1 7 भयो. फेरि 7 र 27 3 21 + 2 भनेको 23 भयो भने चाहिँ 23 4 जा +3 भनेको 95 भयो. भनेपछि लजिक भनेको के रहेछ? इन्टु 5 + 4 गर्नु पर्यो. अब 95 × 5 + 4 भनेको 475 + 4 भनेको 479 479 479 त्यस पछाडि अर्को छ 14बाट 9 आए जस्तै 26बाट के आउँछ भनेको. ल 14बाट 9 आएछ 26बाट. अब नम्बर डिभाइड बाई 2 + 2 7 + 2 भने 26 डिभाइड बाई 2 भनेको कति भयो? 26 डिभाइड बाई 2 भनेको 13 26 13 13 + 2 भनेको 14 15 भनेपछि 15 आउने रहेछ. 15 आउने रहेछ. 15 आउने रहेछ. त्यस पछाडि 2बाट 3 3बाट 8 8बाट 27 27बाट 112 पछाडि के आउँछ भन्दाखेरि 2बाट 3 2 and 2 2 and 2 + 1 3 3 2 6 + 2 8 र फेरि अब 2 and 2 + 1 3 3 2 2 6 + 2 8 8 24 + 3 27 27 × 4 + 4 112 112 × 5 + 5 भनेको 560 × +5 भनेको 565 565 565 हुने भयो. आई क्यान एउटाले चाहिँ आई क्यान वाक 30 मिटर नर्थ वेस्ट 30 मिटर नर्थ वेस्ट भनेको इस्ट वेस्ट नर्थ साउथ इस्ट वेस्ट नर्थ वेस्ट चाहिँ 30 मिटर हिँड्नु अरे इन द डिरेक्सन फ्रम हिज हाउस देन 30 मिटर साउथ वेस्ट डिरेक्सन. अब फेरि 30 मिटर भनेको साउथ वेस्ट 30 मिटर साउथ वेस्ट 30 मिटर साउथ वेस्ट हिँड्नु अरे इन डिरेक्सन. आफ्टर दिस यस पछाडि के भयो भन्दाखेरि आफ्टर दिस आई वाक 30 मिटर इन द साउथ इस्ट. अब फेरि साउथ इस्ट भनेपछि यहाँबाट फेरि 30 मिटर साउथ इस्टमा हिँड्नु अरे. नाउ आई टर्न टु माई हाउस इन द डिरेक्सन गोइङ टु कुन डिरेक्सनमा जानुपर्छ भन्दाखेरि नर्थ इस्टतिर जानुपर्छ. फिगर बनाउनु त मिलेको. एरियन द वर्ड इन द बिलो फर द मिनिङफुल सिक्वेन्स भनेको छ. नेसन, भिलेज, सिटी, डिस्ट्रिक्ट, स्टेट. सबभन्दा सुरुमा त हाम्रो सानोबाट ठुलो हुँदै जाउँ न.
सुरुमा भिलेज हुन्छ, भिलेजबाट सिटी हुन्छ, भिलेजबाट सिटी भएपछि डिस्ट्रिक्ट हुन्छ, अनि डिस्ट्रिक्टबाट चाहिँ स्टेट हुन्छ, अनि स्टेटबाट नेसन हुन्छ, विच वान इज सेट द लेटर भन्दा सिक्वेन्सियल प्लेस इन द ग्याप फर द गिभन लेटर इन द सिलेक्सन कम्प्लिट भनेको बिसिसिए एबिए, फेरि सिएएसी, अब एबिए भनेपछि एबिए एसी के आउने भयो, कम्प्लिट भनेपछि एबिसिबिबी आउने भयो। Which one of the stated name is sequential place in the gap given later shall complete it भनेको छ एबिबिसी बिसिए सिएबिए बिसिए गर्नु पर्यो। इच 36 each side of the rectangle of the field is diminished by 40%. How much percent of the area of the field is diminished भनेको छ। 40% डिमिस भयो भने कति हुन्छ, कति घट्छ भनेर भनेको रहेछ। भनेपछि इच साइड अफ द रेक्टेङ्गल इज डिमिस बाई 40%. हाउ मच अफ द एरिया इज फिल्ड द डिमिस भनेको फर्मुला when the two dimensional change by the percentage the effective percentage change by the change in percentage भनेको x plus y plus xy by 100 हुन्छ। since they are diminished by decrease x equal minus 40 y भनेको minus 40 change भनेको minus 40 plus minus 40 into minus 40 by 100 हुने भयो। minus 80 plus 16 by 10 भनेको minus 80 plus 16 भनेको कति 16 हुने रहेछ। भनेपछि के हुन्छ x plus y plus xy by 100 हुन्छ। भनेपछि x भनेको minus 40 y भनेको minus 40 xy भनेको minus 40 into minus 40 divided by 100 गर्ने, त्यहाँबाट आउँछ 64%. By selling the bicycle of the 2850 Africa again 14 the profit reduced by 8% then the selling price will be भनेर भनेको छ। अब सबैभन्दा सुरुमा चाहिँ अब के गर्नु पर्यो भने बाई सेलिङ द बाइसाइकल फर द आरएस 2850 Africa again 14% द प्रॉफिट इज रिड्युस 8% देन न्युज। सबभन्दा सुरुमा कस्ट प्राइस भनेको के हुन्छ, कस्ट प्राइस भनेको चाहिँ एसपी भनेको सिपी 1 प्लस प्रॉफिट बाई 100 गर्यो भने सिपी आयो 2500 आयो। त्यस पछाडि न्यू सेलिङ प्राइस भनेको 8% छ। एसपी भनेको सिपी प्लस सिपी इन्टु 1 प्लस 0.0808 भनेको एसपी2 भनेको 2500 इन्टु 1.08 भनेको 2700। करेक्ट अप्सन भनेको चाहिँ हाम्रो 2700 हुने भयो। इफ ए एन्ड बी टुगेदर क्यान कम्प्लिट द वर्क 18 दिन, ए एन्ड सी टुगेदर 12 डे, बी एन्ड सी टुगेदर 9 डे भनेको छ, देन बी एलोनले चाहिँ कति दिनमा गर्न सक्छ भनेर 9 दिनमा गर्न सक्छन्। भनेपछि सबैभन्दा सुरुमा तिनटैको गर्नु पर्यो। तिनटाको एलसिएम भनेको तिनटा गर्ने, अनि त्यस पछाडि को राइट अफ द 1/18 1/12 1/9 8 द अल इक्वेसन टु फाइन्ड द 2 इन्टु ए प्लस बी प्लस सी भयो। 2 इन्टु ए प्लस बी प्लस सी भनेको 1/18 प्लस 1/12 प्लस 1/9 टेकिङ द एलसिएम 18 12 9 विच इज 36 हुने भयो। 36 हुने भयो। त्यस पछाडि अब सबैको तिनटै जोड्दाखेरि एबिसी त्यो डबलको निकालिराख्ने, अनि ए प्लस बी प्लस सी भनेको 1/8 आयो। अनि त्यस पछाडि बीले मात्रै गर्ने भनेको चाहिँ कि ए प्लस बी प्लस सी माइनस ए प्लस सी गर्ने 1/8 माइनस 1/12 गरेपछि त्यहाँबाट गर्दाखेरि 1/24 1/25 अनि चाहिँ 24 दिन लाग्ने रहेछ। वाटर इमेज भनेको चाहिँ कस्तो हुने भयो भन्दाखेरि राइज IS ई भनेपछि 1 नम्बरकै हुने भयो। द स्टडी अफ द फलोइङ टेबल एन्ड एन्सर द क्वेसन बेस्ड अन द एक्सपेन्डिचर अफ द कम्पनी इन द एक्सपेन्डिचर अफ द कम्पनी 1 लाख पर एनम गिभन टु द एक्सपेन्डिचर अफ द कम्पनी इन्टु 1990 एप्रोक्सिमेटली द पर्सेन्ट अफ एक्स 2022 भनेको चाहिँ कति 69 भयो। सेलेक्ट द फिगर फ्रम द एमोङ्गेस्ट भनेको छ फिगर 2 चाहिँ आउने रहेछ भनेपछि फिगर 2 हुने भयो। त्यस पछाडि सेलेक्ट द फिगर फ्रम द विच विल रिप्लेस द क्वेसन मार्क, त्यहाँको तल झट्ट आयो यहाँको माथि, त्यहाँको तल झट्ट त्यहाँको माथि भनेपछि यो त्यहाँको माथि चाहिँ चेन्ज भएर त्यहाँको तल झट्ट आयो भनेपछि त्यो नि मिलेन, यो भयो 2 नम्बर भइहाल्यो। चुज द फ्रेम डिफ्रेन्ट फ्रम द रेस्ट 2 नम्बर भइहाल्यो। फाइन्ड द नम्बर अफ द ट्रेङ्गल इन द गिभन भनेको यस्तोमा ट्रेङ्गल भनेको 28 वटा यस्तोमा ट्रेङ्गल भनेको 28 वटा।
28 TRIANGL ट्रेङ्गल 28 ट्रेङ्गल भयो त्यो र त्यो भनेको एक्ज्याक्टली यो यता सर्दा यो यस्तो छ भनेपछि भर्टिकलको भनेको त भर्टिकलै भने भर्टिकल छ भनेपछि अर्को डिरेक्सन भनेको 2 नम्बरको हुने भयो कम्प्लिट द फिगर म्याट्रिक्स त्यो भयो 8 त गर्ने रहेछ भनेको कति 2 नम्बर त्यो 2 नम्बर भइहाल्यो चुज द सिमिलर फ्रम द बक्स द गिभन सिट अफ द पेपर 1 र 3 मात्र पोसिबल छ 1 र 3 मात्र पोसिबल छ 1 र 3 मात्र पोसिबल फाइन्ड आउट द अल्टरनेटिभ फिगर विच कन्टेन्ट द फिगर एक्स एज इट्स पार्ट यस फिगर 4 विच द फलोइङ अथर लयर र सिङ्गर छुट्टा छुट्टै कुरो हो छुट्टा कुरो हो if the tour is written in the certain code 1 2 3 4 clear is written 5 6 7 8 1 2 त्यति and the spare is 90805 what is the right of the digit for the sculpture is the same code भनेको छ फिल्म डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ अब यो त 2 भइहाल्यो यस्तो खालको यो समस्या खालको ट्रेङ्गलमा 28वटा हुन्छ समस्या खालको 28वटा हुन्छ यो भनेको भइहाल्यो यो भनेको 2 नम्बर्स भयो भने चुज द फलोइङ यो भइहाल्यो विच द फलोइङ डायग्राम इन्डिकेट रिलेसन बिट्विन द अथर लयर र सिङ्गर छुट्टा तिनवटा गोलो छुट्टा हुने भयो TOU आएर भने स्कल्पचर 1 2 3 4 5 पीको भ्यालु कति छ भन्दाखेरि एसपी भनेको 0 हुने भइहाल्यो एन्ड इलास्टिक एज द इलास्टिक लिमिट इज द टेन्साइल स्ट्रेन इलास्टिक लिमिट भयो भने टेन्साइल स्ट्रेन भनेको ऱ्यापिडली इन्क्रिज मोर ऱ्यापिडली हुन्छ फर एन आइसोट्रोपिक होमोजिनियस इलास्टिक मेटेरियल सबिङ बुक्स द नम्बर अफ द इन्डिपेन्डेन्ट इलास्टिक कन्सेन्ट दुईवटा हुन्छ इन्डिपेन्डेन्ट इलास्टिक कन्सेन्ट भनेको दुईवटा हुन्छ नम्बर इन्डिपेन्डेन्ट इलास्टिक दुईवटा हुन्छ द स्ट्रेस इन द एक्सटेन्सन अफ द मेटेरियल टेक्स प्लेस मोर क्विकली एज कम्पेयर टु द इन्क्रिज इन द लोड इज कल्ड यिल्डिङ पोइन्ट द स्ट्रेस इन द एक्सटेन्सन अफ द मेटेरियल प्लेस मोर क्विकली एज कम्पेयर टु द इन्क्रिज अफ द लोड इज कल्ड यिल्डिङ पोइन्ट हुन्छ 9 kg इज इक्वल टु 9 kg बाई जी के प्लस जी 9 kg बाई 3k प्लस जी 9 kg बाई 3k प्लस जी हुने भयो इफ द बार अफ द लेन्थ इज एल विच इज एल भर्टिकल टु लोवर इन द वन्ड वेट इज द म्याक्सिमम स्ट्रेस विल बी एट द built in the upper case section 8 built in upper case section के अरे if the bar of the length L when held vertically and subject to the load and its lower end its weight is produced to the additional stress the maximum stress will be at the built in upper cross section भयो the difference between the two measure value of the same quantity भनेको discrepancy the difference between the two measure value of the same quantity भनेको discrepancy रहेछ investigation of the observation of the various types so the accidental error follow the definite law this law is called law of probability investigation of the observation of the various types so the accidental error flow of the definite law this law is called law of probability भयो what is laid by joining the apex of the triangle to any point of the opposite side by joining the two points on the any two side of the triangle भनेको check line what is laid by the joining apex of the triangle at any point to the opposite side of the joining two points at the any two side of the triangle भनेको check line भयो the simplest instrument used for the setting right angle भनेको cross star the simplest instrument used for the checking right angle भनेको cross star the simplest instrument used for the setting right angle भनेको cross star भयो in which of the following steps are reference to the sketch of the ground in which of the following steps represent the sketch of the ground should be prepared भनेको छ recognition in which of the following step draws the difference sketch in the ground should be prepared भनेको छ recognition labeling deals with the measurement in the vertical plane measurement deals with the labeling of the vertical plane labeling deals with the measurement of the vertical plane the two contour line of the different elevation unite to form a line only one in case of the vertical cliff two contour lines of the different elevation unite together a line in case of the vertical cliff which of the following is not the metamorphic change भनेको छ क्याल्साइट सिस्टमा हुनु मेटामर्फिक चेन्ज होइन अरू चेन्ज भनेको लाइमस्टोन मार्बल मेटामर्फिक चेन्ज स्लेल मेटामर्फिक चेन्ज ग्रेनाइट निस मेटामर्फिक क्याल्साइट सिस्टमा हुनु चाहिँ नट द मेटामर्फिक चेन्ज स्यान्ड डज नट सो एनी बक्लिङ वेन
completely saturated sand are not so the anywhere when completion finance modulus of the sand भनेको 1 to 2 1 to 3 sorry 2 to 3 finance modulus of the sand 2 to 3 finance modulus of the sand 2 to 3 by use of the following ways the line is obtained भनेको burning limestone lime कसरी obtained हुन्छ burning limestone lime कसरी obtained हुन्छ burning limestone lime कसरी obtained हुन्छ burning limestone which of the every size particle of the cement every size particle of the cement भनेको 15 micron every size particle of the cement भनेको 15 micron which of the following type of the cement is used for the marine structure को लागि blast furnace slag cement blast furnace slag cement is used for the marine structure blast furnace slag cement is used for the marine structure workability of concrete can be improved by the more cement हो more sand हैन more cement हैन more fine aggregate हैन fineness of the coarse aggregate more cement भयो भने चाहिँ workability of the concrete can be improved by which of gives the good result for the rich mix भनेको slump test gives the good result for the mix compacting factor flow table BB भन्दा नि slump testing based हो concrete placed in the cold weather will take more time to gain strength concrete placed in the cold weather will take more time to gain the strength durability of the concrete is proportional to cement aggregate ratio durability of the concrete is proportional to the water cement ratio हैन है cement aggregate ratio durability of the concrete is proportional to the cement aggregate ratio durability of the concrete is proportional to the cement aggregate ratio durability of the concrete is proportional to the cement aggregate ratio harshness of the concrete due to the excess of middle size particle harshness of the concrete is due to the excess of middle size particle harshness of the harshness of the concrete is due to the excess of the middle size particle harshness of the concrete is due to the excess of the middle size particle harshness of the concrete is due to the excess of the middle size particle the void ratio is the ratio of the volume of the void to the volume of solid void ratio is the ratio of volume of void to the volume of solid void ratio is the ratio of the volume of void to the volume of solid void ratio is the ratio of the volume of void to the volume of solid भयो void ratio is the ratio of the volume of void to the volume of solid void ratio is the ratio of the volume of void to the volume of solid is independent of the total volume of the soil mass unit weight of the solid is independent to the total volume of the soil mass bulk unit weight चाहिँ डिपेन्ड गर्छ ड्राई युनिट वेट डिपेन्ड गर्छ सबमर्ज युनिट गर्छ तर युनिट वेट अफ द सोलिड इज नट डिपेन्ड अपन द टोटल वेट अफ द सोइल मास unit weight of the solid is not depend upon the unit weight of the solid is not depend upon the total volume of the soil mass unit weight of the solid is not depend upon the total weight of the soil mass total volume of the soil mass unit weight of the solid is independent to the total volume of the soil mass bulk unit weight depend गर्छ ड्राई unit weight गर्छ submerged unit weight गर्छ unit weight of the solid is not depend upon the volume of the soil mass when the natural state of the Quizz and less soil is the lowest form the density index is equal to यहाँ चाहिँ अब when the density index is known as the relative density ID भनेको Emax minus E by Emax minus E by Emax minus E by Emax minus E minimum Emax minus E by Emax minus E minimum अब Emax भनेको void ratio of its slope भनेको lowest state E min भनेको void ratio of its density state E भनेको natural void ratio of the solid भयो अब Emax minus Emax अब यो केसमा त भनेको त के हुने Emax minus Emax र Emax minus Emin भयो Emax minus Emax भनेको 0 by something भनेको कति हुने भयो त 0 नै हुने भयो लुमेस सोइलको किन लुमेस सोइलमा भनेको E is equal to नै Emax हुन्छ in the loomis form of soil the natural void E the soil the maximum possible void ratio Emax E maximum possible भनेको E is equal to नै Emax भयो त्यही भएर हामीले यसलाई चाहिँ के भन्न सक्छौं भन्दाखेरि 0 हुने भयो द रिलेशनशिप बिट्विन द NaAC एन्ड N भनेको Na is equal to N into AC Na is equal to N into AC Na is equal to N into AC यो चाहिँ हामीले अस्ति पढाएको थियौं एक्चुअल कस्ट इन्टु N भनेको चाहिँ नर्मल Na is equal to N into AC Na is equal to N into AC sieve analysis is meant for the coarse grain soil sieve analysis is meant for the coarse grain soil sieve analysis is meant for the coarse grain soil sieve analysis is meant for the coarse grain soil the angle of internal flexion of the clay is usually 5 देखि 20 the internal flexion of the clay the angle of internal flexion of the clay is usually 5 देखि 20 the angle of internal flexion is usually 5 देखि 20 the angle of internal flexion is usually 5 देखि 20 भयो a coarse grain soil भनेको चाहिँ sieve analysis is meant for coarse grain soil भयो the angle of internal flexion of the clay is usually 5 देखि 20 भयो dummy activity भनेको artificially introduced भयो it represented by the dotted line भयो does not consume time all of the above भयो military organization is known as line organization military organization is known as line organization various activity of the project shown by the bar chart भनेको horizontal line various activity of the project are shown by the bar chart भनेको horizontal line भयो various activity military organization is the line organization भयो various activity of the project are shown by the bar chart भनेको horizontal line भयो अब हामी 80 बाट गर्छौं मैले भरे artificial introduce
डमी एक्टिभिटी भनेको इट आर्टिफिसियली इन्ट्रोड्युस इट्स रिप्रेजेन्ट बाई द डटेड लाइन डज नट कन्ज्युम टाइम अल अफ द एबभ डज नट कन्ज्युम टाइम भनेको अल अफ द एबभ भयो मिलिटरी अर्गनाइजेसन इज नोन एज मिलिटरी अर्गनाइजेसनलाई हामी के भन्ने गर्छौँ लाइन अर्गनाइजेसन मिलिटरी अर्गनाइजेसन इज नोन एज लाइन अर्गनाइजेसन मिलिटरी अर्गनाइजेसन इज नोन एज लाइन अर्गनाइजेसन मिलिटरी अर्गनाइजेसनलाई हामी के भन्छौँ लाइन अर्गनाइजेसन पनि भनेर भन्छौँ military organization is known as line organization military organization is known as line organization the various activity of the project are shown in the bar chart by horizontal line various activity of the project are shown on the bar chart by the horizontal line various activity of the project are shown on the bar chart by the horizontal line the time by which activity completion time can be delayed without affect the start or the succeeding time is known as free float the time कुनै पनि टाइम जहाँ चाहिँ एक्टिभिटी कम्प्लिसन टाइम क्यान बी डिले विदाउट एफेक्टिङ द स्टार्टिङ एन्ड सक्सिडिङ एक्टिभिटी इज नोन एज फ्री फ्लड भयो द डिफरेन्स बिट्विन द टाइम एभाइलेबल टु द जब एन्ड द time required to do the job is known as float the difference between the time available to do the job and the time required to do job is called known as the float by the critical path line along the activity having the total float 0 critical path line along the activity having the total float 0 critical path lines along the activity having total float 0 हुन्छ the expected time output of the 12 mm plastering with the cement mortar is 8 meter square expected output 12 mm plastering with the cement mortar expected output for the 12 mm plastering with the cement mortar भनेको कति हुन्छ भन्दाखेरि 8 मिटर स्क्वायर हुन्छ के हुने रहेछ भने एक्सपेक्टेड आउटपुट अफ द 12 mm प्लास्टरिङ विथ द सिमेन्ट मोटार इज 8 मिटर स्क्वायर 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 द एरिया मेजर करेक्ट टु द नियरेस्ट भनेको 0.01 स्क्वायर मिटर स्क्वायर द एरिया मेजर करेक्ट टु द नियरेस्ट भनेको 0.01 स्क्वायर मिटर the area measure correct to the near area is measure correct to the nearest भनेको 0.01 स्क्वायर मिटर area measure correct to the nearest भनेको 0.01 square meter the total length of the crank through the distance d at a 45 degree in case of the beam the effective length L is L plus 2 into 0.42 into 2 the total length of the crank bar through the distance d at the 45 degree of the in case of the beam of the effective length L is L plus 2 into 0.42 into d L plus 2 into 0.42 into d the total length of the crank bar through the distance d at a 45 degree in case of the beam of the effective length L is L plus 2 into 0.42 into d भयो L plus 2 into 0.42 into d total length of the crank bar through the distance d at 45 degree the length of the beam of the effective length L is भनेको L plus 2 into 0.42 into d the tensile stress of the steel rod the diameter 1400 cm square the bond stress भनेको 6 kg per centimeter square the required bond length of the rod is भनेको टेन्साइल फोर्स भनेको पाइडी स्क्वायर बाई 4 इन्टु स्ट्रेस हुन्छ बोन्ड फोर्स भनेको पाइडियल इन्टु टाउ बिडी हुन्छ अनि इक्वेटिङ दिस टूले हामीलाई के देखायो भन्दाखेरि पाइडी स्क्वायर टाउ एस बाई 4 इजिकल टु पाइडियल टाउ बिडी हुन्छ अनि सल्भिङ दुईटा गर्यो भने एल इजिकल टु सिग्मा एस इन्टु डी बाई 4 पाइ डिटी हुन्छ भनेपछि पाइ बिडी हुन्छ अनि चाहिँ एल भनेको 1400 डी बाई 4.4 इन्टु 6 हजुरको 24 अनि त्यसपछि 1400 डी एल इजिकल टु 58.33 एल भनेको 59 डी भनेर आउने रहेछ 59 डी भनेर 59 डी भनेर आउने रहेछ त डिटेन्सन पिरियड अफ द सेफ्टी ट्याङ्क इज एज्युम टु बी 30 मिनट डिटेन्सन पिरियड अफ द सेफ्टी ट्याङ्क भनेको 30 मिनट हुन्छ डिटेन्सन पिरियड अफ द सेफ्टी ट्याङ्क भनेको 30 मिनट हुन्छ अनि यसलाई जेनरली 1 देखि 2 वर्षमा एकचोटि चाहिँ के गरिन्छ भन्दाखेरि सफा गरिन्छ डिटेन्सन पिरियड अफ द सेफ्टी ट्याङ्क इज अबाउट 30 मिनट When the uniform and the flexible chain hang with the two peg, its weight of the uniform distributed along the length, the shape it take is called catenary. When the uniform and the flexible chain hang the two peg from the two peg, its weight is uniformly distributed along the length, the shape it take is called catenary. When the uniform and the flexible chain hang from the two peg, its weight is uniformly distributed along the length, the shape it take is called catenary. Catenary. On projection of the cylinder on the plane, the shape appeared in front by the front view will
be rectangle. On projection of the cylinder, the shape appear from the front view will be rectangle. In lettering A, the height of the capital letter is divided into how many parts? 14 parts. In a lettering A, the height of the capital letter is divided into how many parts? 14 parts. In lettering A, the height of the capital letter is divided into 14 parts. A rectangular cone of the place is BP. It is based. बेस भर्टिकल प्लेनमा चाहिँ त्यसको बेस राख्यो अरे रेक्टेङ्गुलर कोनको चाहिँ भर्टिकल प्लेनमा बेस राख्यो अरे सेक्सन प्लेन इज प्यारलल टु एचपी. अब सेक्सन प्लेन भनेको चाहिँ प्यारलल टु एचपी छ अरे. सेक्सन प्लेन भनेको प्यारलल टु एचपी. सेक्सन प्लेन इज प्यारलल टु एचपी. एचपी इज 2 सेन्टिमिटर अवे फ्रम द एक्सिस. द सेक्सन विल बी हाइपरबोला. द सेक्सन विल बी हाइपरबोला. इफ पी इज द प्रिन्सिपल एमाउन्ट इन द रेट अफ इन्ट्रेस्ट इन द नम्बर अफ पिरियड इन इयर देन द इन्ट्रेस्ट फ्याक्टर भनेको 1 + IN. इफ पी इज द प्रिन्सिपल एमाउन्ट and I is the rate of interest and N is the number of period in the year, then the interest factor is 1 + IN. The wage of the supervision in material and charges overhead. The wage of the supervisioner and the material and charges the overhead. The wage of the supervisors and the material and charges the overhead भयो. Peak of the ratio, we give the sufficient information by which to judge the financial condition and the performance of the firm from the following भनेको liquidity ratio लिने हैन, एक्टिभिटी रेसियोले पनि हैन. पिक अफ द नट भयो. पिक अफ द रेसियो विच गिभ्स द सफिसियन्ट इन्फर्मेसन बाई विच टु जज द फाइनेन्सियल कन्डिसन एन्ड पर्फर्मेन्स इन द फिल्म फ्रम द फलोइङ भनेको लिक्विडिटी रेसियो नि एक्टिभिटी रेसियो नि होइन, बोथ के हो फाइनेन्सियल रेसियो भन्ने चाहिँ हुन्छ. फर अ नेसनल टेन्डर हाउ मेनी डेज प्रायर फर सबमिसन अफ डेडलाइन फर द प्रिबिड कन्फरेन्स बी हेल्ड भनेको छ 10 डेज हुन्छ. राष्ट्रिय टेन्डरको लागि चाहिँ हाउ मेनी डेज प्रायर फर द सबमिसन डेडलाइन मस्ट प्रिबिड कन्फरेन्स बी हेल्ड. प्रिबिड कन्फरेन्स हुनको लागि चाहिँ कति दिन, नेसनल टेन्डरमा चाहिँ हाउ मेनी डे प्रायर फर द सबमिसन डेडलाइन. सबमिसन डेडलाइन चाहिँ कति दिनको राखिन्छ भन्दाखेरि 10 दिनको राख्ने गरिन्छ. 10 दिन. द नम्बर अफ द डिस्प्युट रिजोल्युसन बोर्डमा चाहिँ 1 जना पनि हुनसक्छ, 3 जना पनि हुनसक्छ. द नम्बर अफ द मेम्बर इन द डिस्प्युट रिजोल्युसन बोर्ड भनेको 1 अथवा 3. द नम्बर अफ द मेम्बर अफ द डिस्प्युट रिजोल्युसन बोर्ड भनेको 1 अथवा 3, 1 and 3. The action of the behavior of the individual particle society is concerned with the right or wrong or good or bad भनेको इथनिक. The action of the behavior of an individual in the particular society. कुनै पनि particular societyमा action of the behavior of the individual. Action or behavior of the individual in the particular society is concerned with the right or wrong or good or bad is called ethics भनेर भन्छ. यसरी हामीले यो चाहिँ हाम्रो 9th को क्विजको 9 नम्बरका पनि सकायौँ.